नमस्ते सबैजनालाई। एकजनाले चाहिँ कमेन्टमा 2 फ्याक्टराइज एउटा फ्याक्टराइज गर्न भनेर दिनुभएको थियो। x² + 2xy cos a + y² भनेर छ, फ्याक्टर गर्नुपर्ने। यो चाहिँ यसरी स्निपिङ टुलबाट चाहिँ फोटो खिचेर चाहिँ पठाउन मिल्थ्यो, तर त्यहाँ सिस्टम त्यस्तो रहेनछ, कमेन्टमा चाहिँ फोटो हाल्नु नपाइने। त मैले यहाँ यो फ्याक्टराइज गरिदिएको छु है। जेनरली इक्वेसनहरू ठ्याक्क यो फ्याक्टरमा सजिलो तरिकाले ल्याउन पनि सक्छन् हैन। एउटा राम्रो फ्याक्टर भन्नु फ्याक्टराइजेसन जुन छ है, त सबैको फ्याक्टर हुँदैन है यसरी गर्दाखेरि। किनभने प्रब्लम कहाँ आयो भन्दाखेरि सबै इक्वेसनको फ्याक्टर हुन्छ भनेर छैन है, एउटा रियल नम्बर फ्याक्टर हुँदैन है। त के आयो भन्दाखेरि कम्प्लेक्स नम्बरको कन्सेप्ट आयो। कतिखेर आयो भन्दाखेरि जब अन्डर रुट भित्र नेगेटिभ नम्बर आए है। श्रीधन आचार्य भन्ने एकजना म्याथमेटिसियन हुनुहुन्थ्यो, उहाँले चाहिँ फ्याक्टराइजेसन गर्ने नयाँ तरिका निकालिदिनु, फर्मुला नै निकालिदिनु भयो। ax² + bx + c = 0 भन्नेलाई यो भनेको के हो भन्दाखेरि यो एउटा फङ्सन हो है। fx भनेको यो एउटा फङ्सन हो, ax² + bx + c भन्ने एउटा फङ्सन हो, ठिक छ। यसको ग्राफ कोर्ने हो भने चाहिँ एक किसिमको यो क्वाड्रेटिक फङ्सनमा जान्छ यसरी, ठिक छ, कुनै किसिमले बन्छ है। र अर्को फङ्सन छ यहाँ fx = 0 भन्ने फङ्सन छ, त्यो भनेको यो लाइन हो, एक्स एक्सिस भन्ने लाइन हो है। त यो दुईटाको इक्वल देखाउनुको मिनिङ के हो भन्दाखेरि यो दुईटा फङ्सन इक्वल देखाउनुको मिनिङ के हो भन्दाखेरि कुन एउटा भ्यालुले x को कुन एउटा भ्यालुले दुवैलाई सेटिस्फाई गर्छ है, ठिक छ। भनेको मतलब एक्स एक्सिस भन्ने लाइनले यो फङ्सनको लाइन ax² + bx + c भन्ने जुन लाइन छ त्यो इक्वेसनलाई कहाँनिर काट्छ है, अथवा यो फङ्सनले एक्स एक्सिसमा कहाँनिर इन्टरसेक्ट गर्छ त्यो पोइन्ट चाहिँ पत्ता लगाउने हो एक्स को भ्यालु है। त यो फङ्सनले यो एक्स एक्सिस भन्ने लाइनलाई कहाँनिर इन्टरसेक्ट गर्छ कुन पोइन्टमा है, त्यो नै के हो त भन्दाखेरि यो इक्वेसनको मिनिङ हो है। जियोमेट्रिकल इन्टरप्रेसन गर्दाखेरि त्यो आउँछ है। त कुनै इक्वेसन यस्तो हुन्छ जसले चाहिँ एक्स एक्सिसमा काट्दैन है, एक्स एक्सिसमा यत्तिकै माथिबाटै फर्केर गइहाल्छ हैन। यस्तो खाले पनि फङ्सन हुन सक्दैनन्, यस्तो खाले पनि फङ्सन हुन सक्छन्। सबै इक्वेसनले एक्स एक्सिसलाई काट्छ भन्ने छ त छैन है। त्यस्तो इक्वेसनहरूको यदि जस्तै आयो x² + x + 1 = 0 भन्ने इक्वेसन छ है। भनेपछि x को कति भ्यालु राख्दाखेरि चाहिँ यहाँ 0 आउँछ त भन्दाखेरि 1 राख्दाखेरि आउँछ कि 2 राख्दाखेरि आउँछ, कति राख्दाखेरि आउँछ है। अथवा x² + 1 = 0 यो इक्वेसनमा हेरौँ x को कति भ्यालु राख्दाखेरि यसमा चाहिँ ठ्याक्क यो इक्वेसन सेटिस्फाई हुन्छ भन्दाखेरि x² = -1 भयो, x = √-1 भयो है। भनेपछि यो इक्वेसनले रियल नम्बर लाइन सिस्टममा कट गर्दैन है, इन्टरसेक्ट गर्दैन यो एक्स एक्सिसलाई। कुरा बुझिन्छ। अन्डर रुट भित्र -1 आयो, यसको चाहिँ रियल नम्बर होइन यो है, रियल नम्बर लाइन भित्र त्यो पर्दैन कुनै पनि लाइनमा है। यस्तो खाले आयो भने त्यसलाई हामी इमेजिनेरी, अब नयाँ सिस्टम आयो, ग्राफिकल सिस्टममा नयाँ सिस्टम आयो है, यस्तोलाई पनि अब उ गर्ने भनेर है। तर जियोमेट्रिकल इन्टरप्रिटेसन के हो भन्दाखेरि यस्तो खाले इक्वेसनले एक्स एक्सिसमा काट्दैन है। अब इमेजिनेरी सिस्टम आयो, इमेजिनेरी सिस्टम भनेको एउटा रियल नम्बर लाइन भयो यो है, र अर्को इमेजिनेरी लाइन भनेर यो गरायो वाइ एक्सिसतिर, ठिक छ, वाइ एक्सिसतिर इमेजिनेरी लाइन गराइयो है। अब त्यस पछाडि एउटा म्याथमेटिक्समा के आयो त कम्प्लेक्स नम्बर भनेर छुट्टै कम्प्लेक्स नम्बरका यो आयो है। अहिले त हाम्रो अलिअलि थोरै यताउति पढाइ हुन्छ हैन, सानोतिनो यसको रुलहरू अनि बेसिक यो हैन टर्म्सहरू यताउति लिएर 11-12 मा पढाइ हुन्छ है। तर यो पछि म्याथमेटिक्समा चाहिँ धेरै यसको युज छ है। त यसमा चाहिँ यसो गर्दाखेरि जुनै सुकै फर्मुलालाई है, जुनै सुकै यस्तो फङ्सनलाई निकाल्न सकिन्छ एक्स को भ्यालु कहाँनिर काट्छ भनेर श्रीधन आचार्य फर्मुला दिएको छन्। श्रीधन आचार्य म्याथमेटिसियनले के दिएको छन् भन्दाखेरि x = -b ± b² - 4ac/2a भनेर दिएका छन् है। डिराइभ गर्न पनि सकिन्छ यो
बच्चै क्लासमा डिराइभ गरेको 8 क्लासमा हो कि 9 क्लासमा है गर्न सकिन्छ यो। त x इक्वल टु यो आयो भन्नुको मतलब x को दुईटा भ्यालु आउँछ। क्वाड्रेटिक इक्वेसन छ भने है x ले के गर्छ दुईटा उसमा काट्ने गर्छ है। जस्तै यो भयो भने एक ठाउँमा यता काट्ने गर्छ हैन, एक ठाउँमा यता काट्ने गर्छ, दुई ठाउँमा यसरी काट्ने गर्छ क्वाड्रेटिक छ भने है। अनि x को पावर 3 छ भने के हुन्छ त 3 वटा ठाउँमा है। x को पावर 4 छ भने 4 वटा भ्यालु हुन्छ, 4 वटा रुट हुन्छ त्यसको है। र भ्यालु रिपिट हुन पनि सक्छ कहिलेकाहीँ। कस्तो हुन्छ भन्दाखेरि x स्क्वायर माइनस 1 इक्वल टु 0 भन्यो भने x स्क्वायर इक्वल टु 1 भयो हैन। x को भ्यालु के आउँछ त प्लस माइनस 1 आउँछ है। एउटा प्लस माइनस लेख्दाखेरि अन्डर रुट लेख्दाखेरि भित्र चाहिँ प्लस माइनस हुँदैन, बाहिरै प्लस माइनस लेख्नु पर्ने हुन्छ है। भित्र माइनस लेख्नु पर्दैन। x इक्वल टु अन्डर रुट 1 हो तर त्यसको लागि प्लस माइनस लेख्नु पर्ने हुन्छ। एउटा प्लस 1 हुन्छ अर्को माइनस 1 हुन्छ हैन। ट्रिपल रुट यस्तै x क्यूब इक्वल टु भयो भने x क्यूब माइनस 1 इक्वल टु 0 भयो भने है x को तीनटा भ्यालु आउनु पर्ने हो। x को कतिवटा भ्यालु आयो त x क्यूब इक्वल टु 1 भयो। x को आउन सक्छ कति भन्दाखेरि एउटा मात्रै भ्यालु आउँछ कति भन्दाखेरि 1 मात्रै हुन्छ। किनभने माइनस 1 को क्यूब त माइनस 1 नै हुन्छ हैन। माइनस 1 को क्यूब गर्यो भने त माइनस 1 नै हुन्छ। त्यसकारणले गर्दाखेरि एउटा मात्रै भ्यालु आयो माइनस 1 ठीक छ। अरु भ्यालु आउँछ त आउँदैन। भनेपछि तीनवटा हुनुपर्छ तर एउटा मात्रै किन आयो त भन्दाखेरि माइनस 1 माइनस 1 माइनस 1 जरुरी छैन कि तीनवटा छुट्टै छुट्टै आओस् हैन। ए माइनस 1 भन्ने 1 हो है, माइनस 1 हैन 1 हो ठीक छ। माइनस 1 त हुन सक्दैन भनेको हैन। भनेपछि x को भ्यालु के आयो त 1 आयो भनेपछि तीनवटा 1 है 1 1 1 है। अब अरु को आउँछ जस्तै अरु फंक्सनहरु हुन्छ। यहाँ त मैले एउटा मात्रै भ्यालु हुने फंक्सन गरे हैन। अरु हुन्छ जसको तीनवटा भ्यालु आउँछ छुट्टा छुट्टै हैन। क्यूब भयो भने पावर 4 भयो भने 4 वटा भ्यालु आउँछ है। त्यो भनेको 4 वटा ठाउँमा इन्टरसेक्ट गर्छ x एक्सिसलाई। कुरा बुझिन्छ ठीक छ। भनेपछि यहाँबाट के आयो त भन्दाखेरि दुईटा भ्यालु आयो। त्यो भ्यालु के हुन् भन्दाखेरि x इक्वल टु माइनस b प्लस अन्डर रुट b स्क्वायर माइनस 4ac बाई 2a भयो एउटा। अर्को चाहिँ माइनस b माइनस b स्क्वायर माइनस 4ac बाई 2a अर्को भयो है ठीक छ। अब यसलाई सिधै हामीले फ्याक्टर गर्न सकिन्छ। भन्नुको मतलब x स्क्वायर ax स्क्वायर प्लस bx प्लस c इक्वल टु 0 लाई हामी के लेख्न पाइयो त भन्दाखेरि यो चाहिँ x कति भयो त भन्दाखेरि x माइनस माइनस b प्लस अन्डर रुट b स्क्वायर माइनस 4ac बाई 2a इक्वल टु 0 भयो हैन। यो चाहिँ के भयो भन्दाखेरि x माइनस माइनस b स्क्वायर माइनस 4ac बाई 2a यसरी लेख्न पाइयो है। अब यिन दुईटैलाई यसरी गर्ने हो भने के हुन्छ त भन्दाखेरि x माइनस माइनस b प्लस b स्क्वायर माइनस 4ac बाई 2a इन्टु है यो एउटा ठुलो ब्र्याकेट राखौँ इन्टु x माइनस माइनस b स्क्वायर माइनस 4ac बाई 2a है। यस किसिमले यो दुईटा के भयो त भन्दाखेरि यो इक्वेसन र यो इक्वेसन के हो त एउटै हो है। भनेपछि यहाँबाट के थाहा भयो त यसका दुईटा फ्याक्टर हुन्। यो फ्याक्टराइज गर्न गाह्रो भयो भने यसरी गर्न सकिन्छ है। सबैको हामीले फ्याक्टराइजेसनमा के गर्थ्यौं त त्यसलाई फ्याक्टराइज गरेर आइदर यो इक्वल टु 0 और यो इक्वल टु 0 भनेर गर्थ्यौं त्यही गर्थ्यौं है। आइदर यो पहिला फ्याक्टराइज गर्थ्यौं इक्वेसनलाई फ्याक्टराइज गरिसकेपछि आइदर यो इक्वल टु 0 और यो इक्वल टु 0 गर्थ्यौं। त्यो गरे बापत हाम्रो के आउँथ्यो त यो वाला भ्यालु आउँथ्यो है। यसको डेरिभेसन गर्दा पनि यही आउँछ है। यसको डेरिभेसन जुन गरेको छ यो फर्मुला निकाल्नको लागि श्रीधनाचार्यले डेरिभेसन हैन। डेरिभेसनमा पनि यही यसरी फ्याक्टराइज गरेको छ। पहिला फ्याक्टराइज गरिसकेपछि हैन आइदर यो इक्वल टु 0 आइदर यो इक्वल टु 0 गरेर एउटा फर्मुला आएको छ। त्यो फर्मुला हो यो दुईटालाई बिचैमा राखिदिँदाखेरि एकैचोटी गर्दाखेरि यो फर्मुला आउँछ है प्लस माइनस। बाकी सबै सेम छ हैन। त एकचोटी प्लस एकचोटी माइनस हामी त्यही गरेको छौं है। हामीले चाहिँ यहाँ फ्याक्टराइज गर्न गाह्रो भएर चाहिँ पहिला चाहिँ इक्वल टु 0 सित गर्ने है। के गर्ने त इक्वल टु 0 सित गर्ने। यो यसलाई फ्याक्टराइज गर्नुपर्ने छ है। यसलाई के गरे त मैले इक्वल टु 0 गरे इक्वेसन बनाइदिए है। लेट मात्रै गरेको है। सबैले यस्तो गर्न पाइन्छ पाइदैन ठीक छ।
त्यसपछि मैले यो y² ले डिभाइड गरेको बोथ साइड गर्दाखेरि यस्तो भयो है। त्यसपछि मैले के गरेँ त सृजनाचार्य फर्मुला लगाएँ। ax² + bx + c = 0 छ, x = -b + -b²/4ac/2a यो वाला फर्मुला लगाएँ। यहाँ b भनेको 2cos a छ है, गर्दाखेरि 4cos² हो, b² भनेको अनि 4ac, a र c भनेको 1 1 छन् है। यो गर्दाखेरि 2a 2 भयो है। यो गर्दाखेरि cos² a - 1 भनेको -sin² a भयो है। यसलाई चाहिँ sin² लाई बाहिर sin a लेखेर अन्डर रुट भित्र -1 लाई हामी i लेख्छौं है। i भनेको के हो, इमेजिनरी नम्बर, i = अन्डर रुट भित्र -1 है। यो फर्मुलाबाट जस्तो पनि इक्वेसन उ गर्न सकिन्छ, तर रुट भित्र -1 आउँछ, त्यसको कुनै रियल नम्बर लाइनमा चाहिँ कुनै त्यसको मिनिङ हुँदैन के है, त्यसले इन्टरसेक्टै गर्दैन एक्स एक्सिसलाई है। त्यस कारणले त्यसको त्यति मिनिङ हुँदैन। त्यही पनि हामी चाहिँ सल्भ गरिदिन्छौँ यसलाई है। हामीले नम्बर म्यानिपुलेसन गर्ने हो यहाँ है, म्याथमेटिक्स हल्का क्याल्कुलेसन लगाउने हो। त यो गर्दाखेरि हाम्रो -cos a प्लस माइनस यो गरेर हाम्रो के आयो त, यो आयो है, y/x = है। भन्नुको मतलब यसको दुईटा भ्यालु हो, त्यो भनेको के हो, एउटा प्लस हो i हैन, एकचोटि प्लस लिने अर्कोचोटि माइनस लिने, प्लस माइनसको मिनिङ त्यो हो है। एकचोटि मैले के लिए त प्लस लिए, एकचोटि के लिए त मैले प्लस लिए। यहाँ हेर्न सकिन्छ y/x = -cos a प्लस sin a i भयो। अर्को मैले के लिए त y/x = -cos a माइनस sin a लिए है। यहाँबाट के गरे त मैले माइनस कमन लिएर यसरी बनाएँ। त्यो गर्दाखेरि यो इक्वेसन बन्यो एउटा y = x = 0 भएर है। यसलाई चाहिँ उता पठाइदिए पछाडि 0 हुन्छ यता हैन, यसलाई यता पठाइदिए पछाडि 0 हुन्छ है। सिम्पल गरेको, यहाँ पनि अब त्यही गरेको है। त्यसपछि इन दुईटालाई मर्ज गरेको, मर्ज गर्न पाइन्छ कि पाइँदैन, पाइन्छ है। किनभने कुनै एउटा फ्याक्टरलाई यसरी फ्याक्टरलाई हामी के गर्न, आइदर यो = 0 गर्छ गर्दैन है। दुईटा कुनै मल्टिप्लिकेसन ab = 0 छ भने है, यसमध्येमा a मात्रै 0 भयो भने पनि यो 0 हुन्छ, यसमध्येमा b मात्रै 0 भयो भने पनि यो 0 हुन्छ। दुवै 0 हुनु जरुरी छैन हैन। प्रोडक्टमा a × b = 0 कतिखेर हुन्छ त, कि त a 0 भयो भने हुन्छ, कि त b 0 भयो भने हुन्छ, दुवै 0 हुनुपर्ने आवश्यकता छैन है। त्यसकारणले गर्दाखेरि यो दुईटालाई मर्ज गर्दा पनि हाम्रो यो आइदर a = 0 और यो = 0 गरेर यही आउँछ है माथिको, ठीक छ। दुवैलाई मर्ज गर्न पाइयो हामी, ठीक छ। अब मर्ज गरिसके पछाडि हाम्रो त यो इक्वेसन भनेको इक्वेसन 2 भनेको इक्वेसन 1 हो हैन, सेम हो इन दुईटा त है। यहाँ हेरौँ त इक्वेसन 1 के छ त, यहाँ इक्वेसन 1 छ हाम्रो यो हैन, र इक्वेसन 2 भनेको त्यही इक्वेसन 1 कै यस्तो फर्म हो है, फ्याक्टराइज्ड फर्म इक्वेसन हो यो। त यहाँबाट चाहिँ हामीले उसको फ्याक्टर यो हो भन्न सकिन्छ कि सकिँदैन, यसलाई कम्पेयर गरे भने है। यसलाई चाहिँ यो र यो भनेको x² + 2xycosA+y² सित कम्पेयर गरे भने त्यसको फ्याक्टर हुन् कि हैन, यिनीहरू हुन् है। अनि यसरी फ्याक्टर निकाल्न सकिन्छ। यदि फ्याक्टराइज गर्न गाह्रो भयो भने चाहिँ यसरी पनि फ्याक्टराइज गर्न सकिन्छ है।